हाम्रो त घरको सदस्य हाम्रो छोरी गएर चाहिँ उसको ज्यानै गइरहेछ। हामीहरूले कतिसम्म हामीहरूले कोसिस गर्यौँ जसरी भए पनि नभएदेखि हामीहरू ज्यानको बदला हामीहरू पुलिस प्रहरीहरूले उसलाई ज्यान कैद हाल्न सकेनन् भनेदेखि नभए हाम्रो पनि ज्यान गएको छ त्यसको पनि ज्यानै फ्यालिदिने भनेर हामीहरूले यस्तो उयो धम्की दिँदा पनि पुलिस प्रहरीहरूले हाम्रो कुरा सुनिदिएका छैनन्। अहिलेसम्म हामीहरूले न्यायको कुरो हामीहरूले केही पाएको छैनौँ र जसरी भए पनि हजुरहरूसँग मैले यति बिन्ती गर्दैछु हाम्रो छोरीले जसरी भए पनि न्याय पाओस्, मेरो छोरीको आत्माले शान्ति पाओस्। अब बहिनीको अब अवस्था हामी जाँदाखेरि अब ढोका पनि अब सबै खुल्ला थियो, बाहिरैबाट चुकुलभित्रको खोल्ने अवस्था देखिएको थियो होइन। अनि अब बहिनीको दोरी चाहिँ अब केही कुर्सी टेबलहरू पनि त्यहाँ केही देखिएको थिएन। अनि अब झुन्डेर मरेको त त्यस्तो देखिँदैन, दोरी पनि एक फन्का एउटा मात्रै हुन्छ, सुर्काउने भाग पनि हुन्थ्यो होइन। अरू ठाउँमा त हामीले देखेको थियौँ झुन्डेको मरेको, तर हाम्रो बहिनीको चाहिँ यो चाहिँ आधी कल्चो पारेर कुटेर चाहिँ अनि अब एकैचोटि कुटेर चाहिँ अब बहिनी अब मर्ने अवस्था भएर चाहिँ दोरी फन पनि बाँधेर चाहिँ झुन्ड्याएको जस्तो चाहिँ देखियो क्या। यो डोरी बाँधेको पनि चार फन्का डोरी बाँधेर तिन ठाउँमा सुर्काउने पारेको छ, कपालै शुद्ध बाँधेको छ, आफै मरेर आफै हत्या गरेर मर्ने मान्छे त्यसरी मर्दैनन्। र म यति नै भन्न चाहन्छु, तपाईँहरूले राम्रोसँगले हामीलाई नियम दिलाइदिनु पर्यो। अहिलेसम्म प्रहरी कहाँ जानुभयो होइन, विभिन्न ठाउँमा जानुभयो, के कुरा आइराखेको? अब हाम्रोपट्टि हामी पक्षबाट अब हाम्रो कुराहरू अब खासै नसुनिदिएको, अब त्यस्तै त हो नि। अब हामीले आइराखेको छौँ, धाइराखेको छौँ, दुःख गरिरहेको छौँ, त्यो बहिनीको लागि न्याय पाइन्छ कि भन्ने आशाले उहाँबाट होइन। अब केही पनि भएको छैन, अब यताबाट केही सुनिदिनु भएको छैन, त्यही हो। प्रसाद घिमिरेको श्रीमती जेठी र साइली दुवैजना कान्छी तपाईँको बहिनी भइहाल्नुभयो होइन, दुवैजनालाई चाहिँ विभिन्न किसिमका पहिला यातना दिने र क्यारेक्टर श्रीमती कुट्ने खालको थियो भन्ने तपाईँको आशंका, साथै यसै प्रमाणका आधार र विभिन्न शरीरमा लागेका चोटपटक अहिले जस्तो छ, सुनिता बिकको शरीरमा लागेका चोटपटकका कारणले गर्दा यो कुटेरै चाहिँ त्यो अवस्थामा पुर्याएको हो र पहिलाका श्रीमतीहरूले पनि गुनासो गरेको हुनाले तपाईँको अहिले जसरी भन्दै हुनुहुन्छ बहिनीको हत्या चाहिँ उसैले नै गरेको हो भन्ने तपाईँको आशा। फेसबुकमा पनि कन्ट्याक्ट भएको रहेन रहेछ, सोल्टिनी भन्दै डाइरेक्ट इमोमा जोइन भएको रहेछ त्यो मान्छे। एकजना छोरा मान्छेले नम्बर दिएको हो त्यो, तर म मेरो बुवा मम्मीको कसम खाएर मैले सुन्दा सोल्टिनी तपाईँको नम्बर मैले यहाँनिर जोइन गरेको इमोमा आएको, तपाईँ मेरो सोल्टिनी हो भनेर भन्दो रहेछ त्यो मान्छेले। उसको आमाको त बोली आउँदैन, हामी त आन्टी छौँ नि, हामी त बोल्न सक्छौँ नि। उसको आमाले भने लासु त नफ्यालिदिनु मेरो छोरीलाई, म हेर्छु, यहाँ लिएर राखिदिए, म हेरेर अनि मात्रै लैजा भनेर भने। त्यही भएर हामीले लास उठाएर लग्यौँ, हामीले लानु गल्ती गऱ्यौँ, तर उसको आमा लाटिन बोल्न नसक्ने हुनाले अब हामीहरूले भनेको कुरा यस्तो भएर यसरी मरे कि अरे भन्दा पनि उसले कान सुन्दिन, नसुनेपछि उसको आँखाले देखेपछि त मेरो छोरी मरेकै रहेछ भन्ने उसले त ठहराउँछ नि। त्यही भनेर हामीहरूले लास उठाएर लग्यौँ। मेरो लागि त हत्या नै हो, त्यो त मारि नै दिएको हो मेरो बहिनीलाई चाहिँ। दर्शकबिन नमस्कार, म कुशलभ केसी तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, म सुनसरी जिल्लाको 12 क्षेत्र नगरपालिकामा आएको छु, साथै आज हामीसँग पीडित हुनुहुन्छ सुनिता बिक, प्रसाद घिमिरे दुवैजना विवाह गरेको एक महिना दुई दिनपछि उहाँ झुन्डिएको अवस्थामा भेटिएको भन्ने कुरा आयो, तर परिवार पक्षले भने यो झुन्डिएको होइन झुन्ड्याइएको हो भन्ने उहाँहरूको आशंका आएको हुँदा र उहाँहरूकै गुनासोमा हामी प्रत्यक्ष बुझ्नका लागि स्थलगत रिपोर्टिङका लागि यहाँ आएका छौँ। साथै हामीसँग आज सुनिता बिकेको दिदी हुनुहुन्छ, उहाँको आमा शारीरिक समस्याका कारण बोल्न नसक्ने भएको कारणले गर्दा आज दिदी आउनु भएको छ, सम्पूर्ण जिम्मेवारी दिदीकै छ र हरेक यो केसलाई दिदीले नै लड्ने भएका कारणले गर्दा प्रत्यक्ष दिदीसँगका कुराकानी स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। हजुरको शुभ नाम? अमृता बिक। अमृता बिक, हजुर र सुनिता बिक
उमेरले कति फरक हो? उमेरले त्यस्तै दुई वर्ष होला, दुई वर्षकै होला, आन्टीलाई थाहा छ। दुई वर्ष फरक है, हजुर दुई वर्ष ठुलो सुनिताभन्दा। जस्तो तपाईँको भनाइअनुसार जुन सुनितालाई चाहिँ हत्या गरिएको भन्ने तपाईँको आशंका, तपाईँहरूले सुनितालाई हत्या नै गरिएको भनेर हामीलाई बोलाउनु भयो होइन, के कारणले चाहिँ सुनिताको हत्या गरियो होला, या तपाईँहरूलाई तपाईँहरूले प्रत्यक्ष देख्नुभयो स्थलगत गएर होइन सुनिताको शवलाई पनि, के आधारमा चाहिँ यी कुराहरू भनिरहनु भएको छ या के भन्न चाहनुहुन्छ घटनास्थलको बारेमा प्रत्यक्ष भनिदिनुहोस् न। अब बहिनीको अब अवस्था, हामी जाँदाखेरि अब ढोका पनि अब सबै खुल्ला थियो, बाहिरैबाट चुकुलभित्रको खोल्ने अवस्था देखिएको थियो होइन, अनि अब बहिनीको दोरी चाहिँ अब केही कुर्सी टेबलहरू पनि त्यहाँ केही देखिएको थिएन, अनि अब झुन्डेर मरेको त त्यस्तो देखिँदैन, दोरी पनि एक फन्का एउटा मात्रै हुन्छ, सुर्काउने भाग पनि हुन्थ्यो होइन, अरू ठाउँमा त हामीले देखेको थियौँ झुन्डेको मरेको, तर हाम्रो बहिनीको चाहिँ यो चाहिँ आधी कल्चो पारेर कुटेर चाहिँ, अनि अब एकैचोटि कुटेर चाहिँ अब बहिनी अब मर्ने अवस्थामा भएर चाहिँ दोरी फन पनि बाँधेर चाहिँ झुन्ड्याएको जस्तो चाहिँ देखियो क्या, त्यस्तो चाहिँ भयो, त्यस्तो चाहिँ लाग्छ मलाई चाहिँ हेर्दाखेरि। ए भनेपछि श्रीमान श्रीमती झगडा गरे, श्रीमानले बेहोस हुने गरेर कुट्नुभयो, त्यस पछाडि लगेर झुन्डाउनु भयो भन्ने तपाईँको आशंका? हजुर त्यस्तो शङ्का चाहिँ लागेको छ मलाई चाहिँ। हजुर जस्तो बहिनीसँग 20 गते घटना घट्यो होइन, त्यसभन्दा अगाडि बहिनीसँग कहिले कुराकानी भएको थियो कि? बहिनीसँग के अरे सोमबारसम्म कुरा भइराखेको थियो, मङ्गलबार एक्कासी घटना यस्तो घटेको चाहिँ खबर पुग्यो भनेर। होइन अगाडि जस्तो विवाह गरेको केही समय अगाडि चाहिँ बहिनीले श्रीमानसँगको सम्बन्धका विषयमा, तपाईँ त दिदी मात्रै नभएर साथी जत्तिकै उमेरको रहेछ होइन, प्रसाद घिमिरे तपाईँको बहिनी सुनिता घिमिरेका श्रीमान होइन, जोसँग चाहिँ सम्बन्ध, वैवाहिक सम्बन्ध कस्तो थियो, के भनिरहनु भएको थियो, कतिको माया गर्नुहुन्छ या झगडा भइरहन्छ, केही कुराहरू आथिए बिचमा? अब झगडा भएको चाहिँ हामी मलाई बहिनीले केही पनि फोनमा भन्दिन थिए होइन, बहिनी मङ्गलबार ए सोमबारसम्म बहिनी फोनमा बोलिराखेको थिए, अब सुरुमा अब भागेर गई हामीलाई सोधेर पनि गइन होइन, उहाँ गइसकेपछि भोलिपल्ट 7 बजी फोन गरेपछि बहिनीले भने दिदी म घरघरि खाना आएको, टेन्सन नगर्नु भन्, घर परिवार सबैलाई सुनाइदिए भने, त्यहाँदेखि हामी फोनमा कुरा भइरहेको थियो, बहिनीले भने के अरे मलाई ठिकै छ राम्रै छ भन्थे होइन, सोद्धाखेरि चोरको सोर बुझाउनु कहिले आउने त, ठिकै छ नजानु गइस अब आइज चोरको सोर बुझाउनु भनेर घरबाट बोलाउँदाखेरि बुवा पनि बोल्नु भएको फोनमा, सबैजना राम्ररी नै बोलेर बोलाउनु भएको, बहिनीले भने ल दिदी म आउँछु, बुवा मम्मी पहाड जानुभएको छ, ज्वाइँ र म मात्रै छौँ घरमा, अब आउँछौँ हामी एक दिन भनी, त्यस पछाडि अब फोनमा त्यसरी नै कुरा भइरहेको थियो, बोलाएको बोलाइ गर्थ्यौँ हामी चाहिँ, अनि आउँछौँ भन्थे, अनि एक दिन चाहिँ अब कहिले ज्वाइँ पहाड जाने कहिले बाबुआमा पहाड जाने गर्दो रहेछन् त्यहाँनेरि, त्यस पछाडि अनि एक दिन चाहिँ अनि ज्वाइँ र बहिनी मात्रै घरमा रहेछ, फोनमा बोल्दाखेरि बहिनीले सुना कि मलाई, अनि फोनमा बोल्दा त्यसरी भन्थे, बहिनीले चाहिँ के भन्थे भने के अरे मलाई त ठिकै छ दिदी राम्रै छ भन्थे, दुःख नलुका तँलाई यति केही भएको छ भनेदेखि मलाई भन भनेर मैले बहिनीलाई सोद्धाखेरि पनि होइन दिदी ठिकै छ यहाँ राम्रो छ मलाई भन्दै त्यति भन्थ्यो बहिनीले फोनमा। ए भनेपछि जो छ राम्रै छ भन्ने कुरा पनि आएको रहेछ होइन, तर अचानक राम्रो सम्बन्ध भएको घरमा त्यो घटना घट्यो, बहिनी त्यो अवस्थामा पुगिन्, अहिले तपाईँका आशंका पनि ज्वाइँले कुट्यो, बेहोस हुने गरी कुट्यो, त्यस पछाडि झुन्ड्याएर माऱ्यो भन्ने तपाईँको आशंका छ, अब त्यति राम्रो सम्बन्ध हुँदाहुँदै कसरी चाहिँ त्यो अवस्थामा पुगिनु होला? जस्तो सबको अवस्था देख्दा तपाईँलाई चोटपटकहरू शरीरमा ती कुराहरू देखेपछि त्यस्तो लागेको? बहिनीको खुट्टामा डामै डाम देखेको थियो, अनि त्यस पछाडि अब दोरी अब त्यत्रो झुन्डेको र आफै झुन्डेर मर्ने मान्छे त सलमा भए पनि एउटै दोरीमा पनि झुन्डेर त मर्छन् होइन, ढोका झ्याल सबै ड्यामडुम हुन्छ, बाहिरैबाट हामीहरूले फोरेर मात्रै त्यो लास निकालिएको देखिएको छ नि त झुन्डेर मरेको त, तर त्यहाँ त्यस्तो देखिएन। त्यहाँ चाहिँ के थियो, भित्रबाट बन्द गरिएको अवस्था थिएन, थिए बाहिरैबाट हात छिराएर चुक्ली क्या खोल्ने खालको थियो क्या त्यहाँनेरि, यहाँबाट पनि अब यहाँ पुलिस सरहरूले पनि बाहिरैबाट यसरी हात छिराएर चुकुल खोल्नुभयो।
भोलि बिहान त्यो लास निकाल्ने बेलामा त्यसो गरेको थिएँ। अब तपाईँको आशंका छ र अहिलेसम्म तपाईँले जाहेरी पनि दिनुभएको रहेनछ होइन, अब के छ त तपाईँका भनाइ के छन्? जस्तो हत्या गरेकै हो भन्ने तपाईँको 100% ठोकुवा हो? मेरो लागि त हत्या नै हो, त मारि नै दिएको हो मेरो बहिनीलाई चाहिँ, त्यस्तो लाग्छ मलाई। मारेरै झुन्ड्याइएको? हजुर हजुर हो। आमा बाबा के भन्नुहुन्छ? त्यसै भन्नुहुन्छ। आमा बाबाको भनाइ के छ? पहिला बिचमा तपाईँसँग मात्रै ज्वाइँ र बहिनीको कुरा हुन्थ्यो, आमा बाबासँग पनि हुन्थ्यो? बुवासँग कुरा हुन्थ्यो, आमा बोल्न सक्नुहुन्न होइन। बुवासँग के कुरा हुन्थ्यो? अब के भन्नुहुन्थ्यो बुवाले? कहिले आउँछस् त, अब चोरको सोर बुझाउन आइज भन्दै भन्नुहुन्थ्यो, त्यसरी बोलाइराख्नुहुन्थ्यो। बहिनीको विवाह कहिले भएको थियो? बहिनीको विवाह पनि अब मङ्सिर खोइ कति गते हो, कुनै मङ्सिर भागेर गएँ, त्यति नै हो बिहे, केही पनि भएको छैन। चोरको सोर बुझाउनु त आएको थिइनँ बहिनी त बोलाउँदा त। ए भनेपछि दुवैजना भागेर विवाह गरेका थिए र पहिला ज्वाइँको बारेमा फेसबुकबाट लभ परेको भन्ने कुरा आयो, कहिले कुरा भएको थियो तपाईँसँग? मेरो चाहिँ यसरी फलानोसँग लभ परेको छ, अब म भाग्न सक्छु या उसँगै विवाह गर्ने हो भन्ने कुराहरू कहिले गर्नुभयो? त्यस भागेर म योसँग बेचे गर्छु भन्दिनँ थिएँ, मलाई केही पनि के अरे फोनमा बोलेको कुराहरू मलाई कहिले पनि बहिनीले सुनाउँदिनँ थिएँ फलनासँग बोल्छु भनेर। तर बहिनी अब एउटै घरमा होइन, बहिनी फोनमा बोलेको चाहिँ म सुन्थेँ, कोसँग बोलेको भन्दा साथीसँग भन्थेँ त्यसरी होइन। अब बोल्दै जाँदाखेरि अब खोइ अब त्यो मान्छेले अब भएको कुरा गर्नुपर्छ होइन, के अरे त्यो मान्छेले अब त्यत्तिकै अब यस्तो अब हातसात काट्ने ओर्ने होइन, विदेशमा रहेछ त्यो मान्छे, हातसात काटेर अब रिचार्ज कार्डहरू मोबाइलमा अब धेरै धेरै रकम लगाइदिने, त्यसरी खर्च सर्च त्यसो गर्ने त्यो मान्छेले, म बिहे गरेको छैन भन्ने होइन। त्यसरी अब बहिनीसँग एकैचोटि फेसबुकमा पनि कन्ट्याक्ट भएको रहेन रहेछ, सोल्टिनी भन्दै डाइरेक्ट इमोमा जोइन भएको रहेछ त्यो मान्छे, एकजना छोरा मान्छेले नम्बर दिएको हो त्यो, तर म मेरो बुवा मम्मीको कसम खाएर मैले सुन्दा सोल्टिनी तपाईँको नम्बर मैले यहाँनिर जोइन गरेको इमोमा आएको, तपाईँ मेरो सोल्टिनी हो भनेर भन्दो रहेछ त्यो मान्छेले। अनि मेरो बहिनीले भन्थे दिदी यो मान्छे को हो चिन्छेस्, यो त सोल्टी अरे, म त चिन्दिनँ त को हो भनेर भनी मलाई देखाएँ होइन, म चिन्दिनँ त यो हाम्रो कोही पनि पर्दैन भने मैले। अनि एकजना छोरा मान्छेले नम्बर दिएको अरे, अनि भन्नु नि भन्नु कसले नम्बर दिएको तपाईँलाई भनेर, त्यो केटालाई यो प्रसादलाई भनेर बहिनीले त्यसरी भनिदिरहेछ त्यो मान्छेले। मेरो बुवा मम्मीको मैले कसम खाएको छु म भन्दिनँ, जब तिमीलाई मेरो घर लान्छु अनि मात्रै म भन्छु भनेर भन्थ्यो त्यो मान्छेले, त्यसरी भन्थ्यो। भनेपछि सुरुवातको दिनमा त्यसरी चाहिँ फकाएका थिए होइन, र आज बहिनीको यो अवस्था भयो। बहिनी कति वर्ष कि हुन्? बहिनी 22-24 अन्दाजी होइन। र तपाईँको घर चाहिँ कहाँ? केराबारी डाँगी सात। अहिलेसम्म प्रहरी कहाँ जानुभयो होइन, विभिन्न ठाउँमा जानुभयो, के कुरा आइराखेको? अब हाम्रोपट्टि हामी पक्षबाट अब हाम्रो कुराहरू अब खासै नसुनिदिएको, अब त्यस्तै त हो नि, अब हामीले आइराखेको छौँ, धाइराखेको छौँ, दुःख गरिराखेको छौँ, त्यो बहिनीको लागि न्याय पाइन्छ कि भन्ने आशाले उहाँबाट होइन। अब केही पनि भएको छैन, अब यताबाट केही सुनिदिनु भएको छैन, त्यही हो। अवश्य पनि म उसको खासै आन्टी हो, म आमा भने पनि आन्टी भने पनि म त बोल्न सक्छु, हाम्रो छोरीको निल घाउ कस्तो के छ हामी हेर्छौँ भनेर भन्दाखेरि हामीलाई पुलिस प्रहरीहरूले पनि हामीलाई हेर्न पनि दिएनन्, छुन पनि दिएनन्, कस्तो के भएको थियो निल घाउ कस्तो के भएको थियो हामीहरूले हेर्न पनि सकेनन्, हामीहरूको कुरै सुन्दिएनन्। अनि मुद्दा जारी रिपोर्ट गर्न आउँदा पनि पुलिसले त्यो रिपोर्टै लिन मानेको छैन, दिनै मानेको छैन, र रिपोर्ट पनि आज निक्लिन्छ भन्छ, भोलि निक्लिन्छ भन्छ, हामीहरू दिनको दिन फोन गरेर हामीहरूले बुझिरहेको छ, त्यो रिपोर्ट पनि हामीहरूलाई अहिलेसम्म बुझाएको पनि छैन। भरे भन्दा लु रिपोर्ट त आयो, नर्मल रिपोर्ट आयो भनेर भनिदिएको छ हामीहरूलाई, हामीहरू गरिब दुःखी मान्छे भनेर हामीहरूको कुरा सुन्न मानेका छैनन्। हाम्रो त घरको सदस्य हाम्रो छोरी गएर चाहिँ उसको ज्यानै गइरहेछ, हामीहरूले कतिसम्म हामीहरूले कोसिस गर्यौँ जसरी भए पनि नभएदेखि हामीहरू ज्यानको बदला हामीहरू पुलिस प्रहरीहरूले उसलाई ज्यान कैद हाल्न सकेनन् भनेदेखि नभए हाम्रो पनि ज्यान गएको छ त्यसको पनि ज्यानै फ्यालिदिने भनेर हामीहरूले यस्तो उयो धम्की दिँदा पनि पुलिस प्रहरीहरूले हाम्रो कुरा सुनिदिएका छैनन्। अहिलेसम्म हामीहरूले निहाको कुरो हामीले केही पाएको छैनौँ, र जसरी भए पनि हजुरहरूसँग मैले यति बिन्ती गर्दैछु, हाम्रो छोरीले जसरी भए पनि निहा पाओस्, मेरो छोरीको आत्माले शान्ति पाओस्, हामीहरू यति नै भन्न चाहन्छु। र मेरो छोरीलाई जसरी भए पनि जस्तो गरेर त्यसले मारेको थियो, कति आया आया कति के गरेर मारो, कपाल पनि लुसेर त्यसले
भुइँमा यति फ्यालिरहेको छ, बेसमारी कपाल पनि जगटाएको रहेछ र त्यसको छेउमा एउटा कचिया हँसिया पनि थियो, त्यो हँसियाले कुटेको निलै निल छ। हामीहरूले पोस्टमार्टम गर्न लाँदाखेरि पुलिस पनि एकजना अगाडि बस्नुभएको थियो, हामी चारजना लाससँग बसेका थियौँ, उसको एउटा भाइ अनि दुईवटा दिदी, म आन्टीले सुद्धा चारजना बसेर हामीहरूले पुरा शरीरको कपडा खोलेर हेर्दाखेरि सबै निलै निल थियो, चोटै चोट थियो, त्यस्तो त्यस्तो गरेर मारेको छ। र उसकी जेठी बुढी पनि हाम्रै घर छेउकी मान्छे हो, त्यसले पनि भन्थी म घर गएर खान नसकेर मलाई रात दिन पिटेको पिटेकै गर्थ्यो, त्यो मान्छेसँग कोही पनि टिकेर गएर खान सक्दैन भनेर। त्यो केटी पनि अहिलेसम्म माइतमै बसेको छ, हाम्रै छिमेकी हो र त्यस्तो त्यस्तो भएको छ। र यो डोरी बाँधेको पनि चार फन्का डोरी बाँधेर तिन ठाउँमा सुर्काउने पारेको छ, कपालै शुद्ध बाँधेको छ, आफै मरेर आफै हत्या गरेर मर्ने मान्छे त्यसरी मर्दैनन्। र म यति नै भन्न चाहन्छु, तपाईँहरूले राम्रोसँगले हामीलाई नियो दिलाइदिनु पर्यो, एकदम चिन्ता नगर्नु, एकदमै तपाईँको पीडा बुझेका छौँ, तपाईँ आन्टी भए पनि आमा आमा हो, त्यसैले पीडा नगर्नु। के गर्नु, उसको आमाको त बोली आउँदैन, हामी त आन्टी छौँ नि, हामी त बोल्न सक्छौँ नि। उसको आमाले भने लास उतै नफ्यालिदिनु मेरो छोरीलाई, म हेर्छु, यहाँ लिएर राखिदिए, म हेरेर अनि मात्रै लैजाऊ भनेर भने। त्यही भएर हामीहरूले लास उठाएर लग्यौँ, हामीहरूले लानु गल्ती गऱ्यौँ, तर उसको आमा लाटी बोल्न नसक्ने हुनाले अब हामीहरूले भनेको कुरा यस्तो भएर यसरी मरे कि अरे भन्दा पनि उसले कान सुन्दिनँ, नसुनेपछि उसको आँखाले देखेपछि त मेरो छोरी मरेकै रहेछ भन्ने उसले त ठहराउँछ नि। त्यही भनेर हामीहरूले लास उठाएर लग्यौँ। फेसबुक आइडी पनि दिन्छौ भने देऊ भनेर ललाई फका गरेर त्यसले अब फोनमा बहिनीसँग के कुरा गरेर फेसबुक आइडी पनि एउटै आइडी त्यसले हात पारो, मेरो बहिनीको आइडी उसैले चलाउँदो रहेछ त्यो यो अहिलेको प्रसाद विकले। अनि त्यस पछाडि अनि के अरे म मेरो बहिनी पनि अब भएको कुरा गर्नुपर्छ होइन, मेरो बहिनीले भने म बिहे गरेको मान्छे हो, मेरो यहाँ माइती घरमा राम्रो तरिकाले बसिरहेको छु, तपाईँ मलाई हेर्नु, बिहेको कुरा नगर्नु, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको पनि श्रीमती रहेछ, म तपाईँलाई तपाईँ मलाई फोन नगर्नु, म तपाईँसँग बोल्दिनँ, म मेरो बुवा मम्मी दिदीहरूको साथमा म यहाँ राम्रै तरिकाले म बसेको छु, तपाईँले मलाई बारम्बार फोन नगर्नु भनेर मेरो बहिनीले बोले फोनमा बोलेको मैले सुनेको थिएँ। तर त्यो मान्छेले जबरजस्ती फोन गरेको गरेर त्यही हाम्रो गाउँमा एउटा धमिनी माता भन्ने हुनुहुन्छ, उहाँले चाहिँ मेरो घरमा आएर मेरो बहिनीलाई त्यो प्रसाद भन्ने कति राम्रो छ, मेरो दिदीको छोरा हो, एउटै छोरा हो, साह्रै राम्रो छ, पहिलेको बुढीहरू त यस्तो उस्तो पो भएको त भनेर, त्यो पहिलेकै बुढीहरू चाहिँ गलत हो, छोडेर गएका मेरो छोरा कति राम्रो छ भन्ने चाहिँ उसको आन्टी हो, त्यो प्रसाद बिकको आन्टीको हाम्रै गाउँमा घर छ, उसको छ नम्बर वार्ड पर्छ, हाम्रो सात नम्बर वार्ड पर्छ, अनि हाम्रो घरमा आएर मेरो बहिनीलाई त्यसरी कुरा गर्नुहुन्थ्यो, अनि मेरो बहिनीले सोच्थे अब आ राम्रै रहेछ भन्ने पनि त्यस्तो पनि सोच्थे, तर म हामीले करायौँ बहिनीलाई पनि नबोल है भनेर, तर त्यो धमिनी आन्टीले चाहिँ उसको घरमा कतिखेर उसको घरमा यो प्रसाद बिकको बाबा मम्मी पनि के अरे गइओरी मेरो बहिनीलाई फोनमा बोलाउँदै सुटुक्क भेटघाट गर्दै आउँदै जाँदै गरेको पनि मलाई बहिनीले सुनाई, फोटो देखाएको थिएँ, तर त्यो मोबाइल अहिले हाम्रो साथमा छैन, बहिनीको यतै भागेर आउँदा मोबाइल सँगै लिएर आएको थिएँ। त्यस पछाडि अनि भरे के अरे बहिनीलाई जब यहाँनिर भग के अरे बहिनी आउँदाखेरि पनि मलाई बहिनीले फोनमा दिदी म बाङ्गे भन्ने ठाउँमा म आएको छु भन्दाखेरि चाहिँ धमिनी आन्टीकै साथमा म आएको छु, धमिनी आन्टीसँगै यहाँनिर बसिरहेको छौँ हामी त भनेर भन्थे। त्यसको तिन दिन पछाडि पनि के अरे धमिनी आन्टी त्यो प्रसाद बिकेर मेरो बहिनी यहाँ बाङ्गेको घरमै हुँदाखेरि पनि फोनमा बुवा मम्मी चाहिँ पहाड जानुभएको छ, धमिनी आन्टी पनि आउनुभएको थियो हिजो, अनि हामीले राम्रै तरिकाले खानपिन गर अनि उहाँ जानुभयो भन्नुहुन्थ्यो। उहाँ धमिनी आन्टीले चाहिँ के कारणले त्यत्रो विवाहित भइसकेको मान्छे, ऊ पनि प्रसाद बिक पनि मेरो बहिनी पनि एउटा भएको बिहे गरेकै हो, डाँट्नु भएन होइन, भएको कुरा गर्नुपर्छ, मेरो बहिनीले म चाहदिनँ, म यो मान्छेसँग बोल्दिनँ, मेरै गाउँमा साइली छ रबिना भन्ने, उसले त मलाई यसरी भनिरहेछ भन्दाखेरि पनि त्यो धमिनी आन्टीले चाहिँ के कारणले घरमा आई आई मेरो बहिनीलाई फकाउने, यो मान्छे राम्रो छ भन्ने, अनि बाबुआमा यो प्रसाद बिकको बाबुआमाले चाहिँ के कारणले पहिले त्यत्रो जेठी कान्छी
जेठी माइली ल्याई ल्याई बुहारी भई भई पनि जुन केट जुन जुन छोरा चाहिँ बुहारीसँग जुन केटीसँग जुन छो आफ्नो छोरा चाहिँ जुन बुहा केटीसँग बोलो त्यही त्यसैलाई चाहिँ फोनमा बुहारी बुहारी मेरो छोरा राम्रो छ भन्ने के कारणले केटाको बाबामा पनि पहिले फोनमा त्यसरी मेरो बहिनीलाई फकाएको थियो त्यो मलाई थाहा छ होइन भोलि गएर मोबाइलमा यति डिलेट छैन भने त्यहाँ पनि हुन्छ प्रसादको बुवा मम्मी मम्मी बोलेको फोनमा त्यसरी अनि मेरो बहिनीले भन्थे आ फोन चाहिँ कहाँ छ अहिले त्यो फोन अहिले खोइ कहाँ छ अस्ति घटना घट्दाखेरि त्यो फोन प्रहरीले हिरासतमा राखेको होला हजुर होला त्यता होला त्यहाँदेखि जेठी पहिले जेठीको श्रीमतीको बाबासँग पनि मेरो काका भेट्नु भएको अस्ति नै उहाँले पनि यो घटेपछि तपाईँको ज्वाइँको जेठी श्रीमतीका आफन्तहरूसँग भेटघाट भयो र तपाईँले त्यसको विषयमा जानकारी लिनुभयो कि के थियो क्यारेक्टर भनेर हजुर बुझ्यौँ बुझ्दाखेरि चाहिँ उहाँको बाबाले के भन्नुभयो भने मेरो बुढी के अरे मेरो छोरी मेरो उहाँकै घरमा चाहिँ यो प्रसाद विकास सुन काम गर्नको लागि त्यहाँनिर काम गर्नुहुँदो रहेछ अनि उहाँकै छोरी चाहिँ साउजीकै छोरी चाहिँ बिहा गर्नुभएको रहेछ जेठी बुढी भनेको चाहिँ अनि त्यस पछाडि लुदुख घर पनि रहेन रहेछ प्रसाद विकासको केही रहेन रहेछ अनि त्यहाँदेखि उहाँको चाहिँ पहिलेको जेठी बुढीको चाहिँ बुवा मम्मीले घर सर घरहरू बनाइदिनु भएको रहेछ होइन घर बनाइदिनु भएको रहेछ अनि त्यहाँदेखि नभए माइत आएको आई गर्ने अरे पहिलेको जेठी बुढी अनि नानी तँ घर गरी खान गकी होस् तँ किन माइ घरमा आउँछस् यहाँ बारम्बार किन माइती आउँछस् जा भनेर बुवाले कराउनु हुन्थ्यो अरे अनि नजिकै थियो अरे नि त माइती अनि त्यस पछाडि कराउनु हुन्थ्यो अरे होइन बुवा मलाई गाह्रो भएको छ भन्दै भन्थ्यो अरे भन्थ्यो अरे क्या पहिलेको जेठी बुढीले चाहिँ बुवा माइतीमा दुःख पोख्ने अरे बारम्बार कुट्ने अरे अनि आउँदाखेरि त्यसरी बुवा मम्मीले एक दिन त घरमै पठा पुऱ्याउनु भयो अरे घरघरी खानु गएकी त घरघरी खा भनेर भन्दा पनि अनि त्यहाँदेखि एक दिन चाहिँ साह्रै अनि एक दिन चाहिँ अनि माइतीमै बस्यो अरे पहिलेको बुढी घर गएन अरे माइतीमै बस्यो अरे अनि त्यस पछाडि प्रसाद बिक चाहिँ ससुरालीमै गयो अरे बुवाकै अगाडि ससुरो बुवाकै अगाडि चाहिँ पहिलेको जेठी बुढीलाई ड्याम ड्याम कुटेको अरे होइन उहाँको बुवा भोलि तपाईँहरूले इन्टरभ्यू दिन सक्नुहुन्छ उहाँलाई फोन गरेर बोलायो भने आउन सक्नुहुन्छ यहाँ पनि थानामा पनि आउनुभएको हो अनि त्यही हो मैले जानेको कुरा चाहिँ अनि त्यही भएर पनि हामीलाई चाहिँ शङ्का लाग्छ हाम्रो बहिनीलाई अब पहिलेको त त्यस्तो त्यस्तो भइरहेको रहेछ अहिले त अब यसो हेरेको देख्दाखेरिको अवस्था पनि अब झुन्ड्याएरै मारेको अवस्था देखिन्छ अनि फेरि पहिलेको घटेको घटनाहरू पनि त्यस्तो छ त्यहाँबाट चाहिँ 100% शङ्का चाहिँ त्यस्तै लाग्छ अनि अब साइलीले त के भन्छ भने अब म जहाँ जानु पनि म तयार छु अस्तिको घटनामा पनि बोल्न दिनु भएन कसैले पनि मेरो कुरा सुन्नु भएन म गएको थिएँ उहाँ रबिना पनि आउनुभएको थियो माइली श्रीमती प्रसादको यहाँनिर म पनि बोलिदिन्छु भनेर यो मान्छेलाई छोड्नु हुँदैन यो मान्छेले मलाई माइत जान्छु भन्दाखेरि कुट्थ्यो अरे होइन मुख छाड्थ्यो अरे विभिन्न किसिमको उयो गर्थ्यो अरे अनि कुटेर चाहिँ अनि त्यहाँदेखि माइत जाने कुरो गर भने त कुटिहाल्ने अरे यो मान् यो प्रसाद बिकले अनि त्यही अनुसारले अब पहिलेको बुढीको कुरा सुन्दा सुने अनुसारले मेरो बहिनीले त माघे सङ्क्रान्ति दिदी अहिले म आउन भ्याउँदिनँ समय मिलाएर म माघे सङ्क्रान्ति मनाउने हिसाबले चोरकोसोर बुझाउने गरी आउँछौँ दिदी भनेर यसरी मात्रै कुरा गर्थे अनि बा अब पहिलेको बुढीहरूको कुरा सुने अनुसारले चाहिँ बा अब माइत जान्छु भनेर कुरा राख्दाखेरि कुटेरै मारेको भन्ने चाहिँ शङ्का लाग्छ क्या त्यस्तो हुन्छ हजुर रबिनाले पनि आएर दिन्छु भनेको छ फोन नम्बर पनि छ अहिले फोनमा कुरा गर्न पनि सकिन्छ अवश्य पनि जस्तो तपाईँका भनाइअनुसार हामी अवश्य यसको सही समाचार बाहिर अवश्य ल्याउनेछौँ जे होस् प्रसाद घिमिरेको श्रीमती जेठी र साइली दुवैजना कान्छी तपाईँको बहिनी भइहाल्नुभयो होइन दुवैजनालाई चाहिँ विभिन्न किसिमका पहिला यातना दिने र क्यारेक्टर श्रीमती कुट्ने खालको थियो भन्ने तपाईँको आशंका साथै यसै प्रमाणका आधार र विभिन्न शरीरमा लागेका चोटपटक अहिले जस्तो छ सुनिता बिकको शरीरमा लागेका चोटपटकका कारणले गर्दा यो कुटेरै चाहिँ त्यो अवस्थामा पुर्याएको हो र पहिलाका श्रीमतीहरूले पनि गुनासो गरेको हुनाले तपाईँको अहिले जसरी भन्दै हुनुहुन्छ बहिनीको हत्या चाहिँ उसैले नै गरेको हो भन्ने तपाईँको आशंका हजुर मेरो चाहिँ 100% मलाई चाहिँ शङ्का लागेको होइन मारेकै हो त्यसले अवश्य पनि दर्शकबिन तपाईँले सुनिसक्नुभयो सुनिता बिकको दिदी हुनुहुन्थ्यो उहाँको गुनासो छ कि अहिलेसम्म सम्बन्धित निकायले केही हेरविचार नगरेको सहयोग नपुर्याएको भन्ने छ साथै बहिनीको हत्या नै गरिएको हो मेरो बहिनी 22-24 वर्षको उमेरमा यो अवस्थामा पुग्यो सुरुमा ज्वाइँले फेसबुकबाट लप पारेर दुवैजना भागेर विवाह गरेका थिए
विवाह गरेको आज मात्र एक महिना दुई दिन भएको थियो, तर यो अवस्थामा बहिनी भेटिँदा आज दुःख लागेको छ। बहिनीलाई ज्वाइँले कुटपिट गरेर बेहोस बनाएर झुन्ड्याएको हो भन्ने उहाँको आशंका, प्रत्यक्ष उहाँका भनाइ हामीले राख्यौँ। अब भने हामी उहाँको ज्वाइँको घरमा जानेछौँ, प्रष्ट यो जवाब माग्नेछौँ र उहाँका आफन्तसँग पनि कुराकानी गर्नेछौँ, घटनाको बारेमा पनि प्रत्यक्ष देखाउने बाचा गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।